समादरणीय दर्शक महानुभावहरू म हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु दुई टिमको घम्साघम्सी हुन गइरहेको छ फाइनल खेलको पहिलो सर्भिस गुरुङ सपिङ सेन्टरका जर्सी नम्बर 2 का खेलाडीबाट भने भर्खरै आफ्नो खाता खोल्न सफल हुनुभएको छ नम्बर लुम्बिनी वामी हस्पिटलको नम्बर 1 छ भने गुरुङ सपिङ सेन्टर 0 नम्बर 10 सर्भिसमा वामी हस्पिटलका जर्सी नम्बर 1 का खेलाडी यहाँ देख्न सक्नुहुन्छ आज फाइनल गेम भइरहेको छ हामी अहिले उपस्थित भएका छौँ गुल्मी सत्यवती गाउँपालिका 7 चितीपानीदेखि हामी उपस्थित भएका छौँ सर्भिसमा गुरुङ सपिङ सेन्टरका जर्सी नम्बर 6 का खेलाडी लुम्बिनी वामी हस्पिटलका जर्सी नम्बर 4 का खेलाडीबाट सर्भिस आउट जसको फाइदा गुरुङ सपिङ सेन्टरलाई गुरुङ सपिङ सेन्टरको नम्बर 2 छ भने लुम्बिनी वामी हस्पिटल 2 नम्बर 2 बराबर सर्भिसमा जर्सी नम्बर 9 का खेलाडी हामी अहिले गैरी खोला खेल मैदानदेखि उपस्थित भएका छौँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला हजुरलाई लागेका प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला हजुरले लेखेका कमेन्टहरूलाई हामी पढेर आगामी दिनमा रिपोर्टिङ गर्ने क्रममा गल्ती भएको भए हामी सुधारेर अगाडि बढ्ने कोसिस गर्नेछौँ हामी प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेका छौँ जोडिँदै जानुहोला रुद्रावती न्युज युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला हजुरहरूका चासो गुनासोका केही विषय छन् भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ ऋषिराम ढकाल फलोइङ फेसबुक रहेको छ भने टिकटक पनि रहेको छ टिकटकमा पनि छोटा छोटा साना साना न्युजहरू हामी प्रसारण गर्ने गर्दछौँ रुद्रावती न्युज रहेको छ टिकटक आइडी पनि गुरुङ सपिङ सेन्टर 10 नम्बर 5 खेल रोचक भइरहेको छ हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यहाँ आज विविध कार्यक्रम हुन गइरहेका छन् राष्ट्रिय कलाकारहरू पनि आउनुभएको छ हामी हजुरहरूलाई अगाडि उहाँहरूले गाएका गीत लगायत सङ्गीतहरू हामी प्रत्यक्ष रूपमा हामी देखाउने जमर्को गर्नेछौँ थोरै अहिले हामी हजुरहरूलाई स्टेजतर्फ पनि देखाउन चाहौँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चितीपानी राम्रो चितीपानी हामी पूर्ण खेल मैदानतर्फै हजुरहरूलाई देखाइरहेको छु देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा अतिथिको रूपमा आसन
हामी ती माथिपट्टिको रमणीय दृश्य पनि हामी देखाइरहेका छौँ हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ युवाहरू बसेर भलिबल म्याच हेरिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, म यति जुम गरेर हजुरहरूको मार्फत राखिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ आदरणीय व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू सबै आउनु भएको छ। पारिपट्टि बसेर सबैले गेम हेरेर मनोरञ्जन लिइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ हामी प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेका छौँ। 8 छ भने लुम्बिनी वामी हस्पिटल 6 नम्बर 8 छ सर्भिसमा जर्सी नम्बर 15 का खेलाडी तर बल आउट हुन पुग्यो, जसको फाइदा लुम्बिनी वामी हस्पिटललाई। लुम्बिनी वामी हस्पिटल नम्बर 7 छ भने गुरुङ शपिङ सेन्टर 8 नम्बर 7 8। हामी ठाउँ ठाउँमा पुगेर रिपोर्टिङ गर्ने गर्दछौँ। हजुरहरूका चासो गुनासो केही छन् भने हामीलाई सम्पर्क गर्नुहोला। विशेष गरी हामी दुःख पाएकाहरू लगायत किसानहरूका खास गरेर हामी रिपोर्टिङ ज्यादातर महत्त्वपूर्ण तरिकाले हामी समावेश गर्ने गर्दछौँ। ठिक छ ल खेलौँ। नम्बर गुरुङ शपिङ सेन्टर 9 लुम्बिनी वामी हस्पिटल 9 मनोज बराबर। नम्बर पूर्ण लुम्बिनी वामी हस्पिटललाई नम्बर वामी 11 गुरुङ शपिङ सेन्टर 9। यस वर्ष पनि दशैं तिहार तथा छठ पर्वको पावन अवसरमा यस बिसौनी युवा समूहद्वारा आयोजित भलिबल प्रतियोगिता तथा बृहत सांस्कृतिक कार्यक्रमको आज औपचारिक अन्तिम दिनको औपचारिक कार्यक्रमहरू सुरु भइसकेको छ। भलिबल खेलको फाइनल लुम्बिनी वामी हस्पिटल भर्सेस गुरुङ शपिङ सेन्टरको खेल चलिरहेको छ। यस लगत्तै हाम्रो अन्य औपचारिक कार्यक्रमहरू सुरु हुनेछ। तपाईहरुको जहाँदै हुनुहुन्छ कृपया हाम्रो स्टेजमा गइकला खेल मैदानमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु न म हार्दिक अनुरोध गर्दछु। गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जहाँकै पनि हुनुहुन्छ कृपया छिट्टोभन्दा छिट्टो हामीमा उपस्थित भइदिनु होला। भलिबल तर्फको फाइनल लुम्बिनी वामी हस्पिटल भर्सेस गुरुङ शपिङ सेन्टरको खेल चलिरहेको छ। नम्बर वामीलाई वामी हस्पिटल 13 गुरुङ शपिङ सेन्टर 11।